बोलो सदगुरु महाराज की जय। प्राणनाथ प्यारे की जय। बाईजू महारानी की जय। महाराजा छत्रसाल की जय। लालदास जी महाराज की जय। समस्त सुंदर साथ की जय। कृत्वा पूज्यतमां च नूतनपुरीं सत्कार्यभारं मन्त्रं प्राप्य च तारतम्यमतुलं श्रीदेवचन्द्राविदात् नित्यानन्दकरं सदा शिवदिशन् ज्ञानं निजानन्दकम् श्रीमच्छतनरेशगीतिकरं श्रीप्राणनाथं भजे। श्रीमच्छत्र नरेश जागृतिकरं श्रीप्राणनाथं भजे। स्त्री मामदिकै साथ जी है बहुत मस्कत अभी तक सो आगे मुस्कुर होएगा कहो आवासी बंदर बुजरक कहो आवासी बंदर बुजरक। आवासी बंदर के भीतर आवासी बंदर में भैरव रहे सिरदार अपने न्यात छुड़ाने हुआ एक खबरदार। भेजे अपने आदमी मस्कत बंदर में छुड़ाई लाया न्यात को आया आवासी बंदर अपने। भाई मुलाकात भैरव से स्त्री साविशों जब अपने घरों ले गया खिजमत करने लगा तब खेम कुशल बातें पूछी अपने देश परदेश सवाल का उत्तर बता दिया खेचा। भाई पहचान आपस में हुआ रोसे का आदर जागा अपने नाजी को उतारे अपने घर। साक्षात पूर्ण ब्रह्मा परमात्मा श्री श्यामा जी समादरणीय सम्पूर्ण संसारजीहरूमा सादर से प्रेम प्रणाम। आउनुहोस् अब हामी आवासी बन्दरको प्रसङ्गमा पुगेका छौँ र आवासी बन्दरको बीचमा भैरौँ ठक्कर नामका एकजना ठुलो व्यापारी साहु हुनुहुन्थ्यो। लोहाना ठकुरी त उहाँले यो बन्दरको खबर सुन्नुभयो। सबैले आफ्नो आफ्नो जात वा आफ्नो कुल कुटुम्बमा आफ्ना मान्छेको परेका थिए कबिला सबैले जोसँग थियो छोडाउन सक्ने तागत पैसा रुपियाँ उसले दिएर छोडाइसकेछन्। अब सिर्फ एक ठकुरी घरानाकी महिला मात्रै रहेको उसले थाहा पाउँछ अनि आफ्नो मान्छे पठाएको हुन्छ सोध्न। अब म पनि मेरो कबिला न्यात भनेको आफ्नो मान्छे छोडाउनु पर्यो, अलिकति नाम कमाउनु पर्यो पैसा खर्च गरेर भन्ने विचार गरेर अनि मान्छे सोध्नुलाई पठाउँछ। बन्दको अफिस थुनै राखेको चाहिँ मस्कतमै थिए। त्यहाँ गएर बुझ्दाखेरि 70,000 लारी तत्कालीनको चलनी पैसाको अनुसार हाम्रो समयमा के जान्ने पण्डितहरू बसेर हामीले हिसाब गरेका थियौँ। 70,000 लारी भनेको कति हुन्छ भन्दाखेरि लगभग यो 24-25 सालतिरको कुरा हो। त्यति बेला गर्दाखेरि भारतको पैसा लगभग 28,000 रुपियाँ हिसाब पण्डितजीहरूले निकाल्नु भएको थियो भन्छु म। र अब यो लारी एउटा हामीले रुपियाँ भने जस्तो हो। र त्यो सुनेपछि भैरवले त्यो पैसा दिएर मान्छे पठायो अनि रहनुभएको थियो श्री बाईजू महारानी। बाईजू महारानीलाई छोडाएर उसले अब ऊ दाजु भयो बहिनीलाई आफ्नो घरमा लिएर आयो। र अब प्राणनाथजी पनि त्यहाँ मस्कतमा हुनुहुन्छ भने सुनेपछि भैरवले प्राणनाथजीलाई पनि बोलाए अनि प्राणनाथजी पनि त्यहाँ पुग्नुभयो। मुलाकात भेट भयो। अहिले 4-5 वर्ष पहिलादेखिको यो वियोग भएको थियो। बाईजुमा हुनुहुन्न थियो, केही खिन्नता थियो। बाईजुमा यस्तै दुःख थियो, त्यो मेट्यो, आनन्द प्रसन्नता भयो। अनि अब यसै समय भैरवले पनि प्राणनाथसँग खेम कुशल सोध्न लागे। अनि तपाईँ त दाजुभाइ हुनुहुँदो रहेछ, के गर्नुहुन्छ? बडा लामो तिलक लगाएर टुप्पी पारेर हिँड्नु भएको रहेछ। हामी त धेरै कमाएर धनी भएर बस्ने जाति पो त लोहाना छेत्री भनेको कसो हो भनेर सोध्न लागे। प्राणनाथजीले पनि भन्नुभयो ठाकुर साहेब तपाईँभन्दा म पनि कम्ती पैसावाला छुइनँ, धेरै छ मसँग पनि, तर यो मुसलमानको अलिक देशमा अलिक मेरो पैसा चलेन र तपाईँ भाइ पनि काम लाग्नुभयो, राम्रो कुरा छ, धन्यवाद भनेर यस्ता कुराहरू त्यहाँ भए।
किन भन्दा यहाँ के भनेको छ भन्दाखेरि खेम कुशल बाते पुछी अपनै देश परदेश, सबैतिरको कुरा भैरौँ ढक्करले प्राणनाथले सोध्नुभयो। प्राणनाथले सबै जवाब दिनुभयो। कसरी अरे भन्दा सब बातका उत्तर बताइदिया खेस। खेस भनेको आफ्नै नातेदार सम्झिएर यस्तो प्रकारको खुसियालीको कुराकानी गरिदिनु भयो। अनि बडा आनन्द आयो सबैलाई। भैरौँ ठक्कर पनि बडा खुसी भयो। दाजुभाइ भेट्दा पनि पहिला त्यस्तो खुसी हुन्थ्यो, अहिले अर्कै जो लुगा आएको छ हामी नबताउन पनि सक्छौँ होला है। र भई पहिचान आपस में हुआ रसोई का आदर, जाग अपने नजिक उतारे अपने घर। अब पहिचान भयो त्यसो साइनो केलाउँदै ल्याउँदाखेरि त धेरै पुस्ता भएको रहन्छ, कुल अलग भएको, अनि झन् नजिकको जस्तो भयो। भनेपछि अब यो कुरा कुशल खेमसेरी भइसकेपछि भैरौँ ढक्करले रसोईको आदर गरे। अब उता बडा सुन्दर शुद्ध पवित्र ठाउँमा भोजन बनाउने व्यवस्था गरेर अब भाइजू महारानी हुनुहुन्छ, भोजन बनाउन त्यहाँ लाग्नुभयो। रूपा राधा आइसक्नु भएको छ, यी भोजन बनाउन जानुहुन्छ। तर म एउटा कुरा मलाई लागेको यहाँ हजुरहरू सबैको बिचमा भन्छु, यो सुन्दै हुनुहुने जतिलाई, कोही हाम्रा विद्वानले भन्नुहुन्छ बडा प्रणामीकै हातले बनाएको खाना मात्रै भन्ने, प्राणनाथजी भैरौँ ठक्कर जाँदाखेरि कसले पकाएर दियो भनेर पनि अब सर्वसाधारणलाई अलिक जुठेल्नातिर घचेर्ने कोसिस गर्नेको लागि यो कुरा हो। रसोईको आदर भैरौँले गरे, अब बनाएर खाना दिए होइन। यही बाइज महारानी हुनुहुन्छ। अब जब प्राणनाथजी यहाँ हेरे पनि जब दीपबद्ध पुग्नुभयो, प्रणामीको घर थियो, त्यहाँदेखि चेला चेली आफ्नो कन्ठी दिएका साथमा छन्। र यो जुन एउटा कुरा हाम्रो समाजमा छ, आज नयाँ व्यक्तिलाई जता पनि जाँदा सजिलो होस् भन्ने खालको भावना भएकाहरूले बनाएका छन्। कसले खाना दियो त्यहाँ? कसैले अरूले दिएन। शुद्धता पवित्रताको लागि बाणीमा चौपाई हेर्न सक्छौँ हामी, कस्तो पवित्रताको कुरा गर्नुभएको छ। त्यसो हुँदा यो एउटा प्रसङ्ग मैले बुढो पनि भइसकेको हुँदाखेरि होइन भने सबैको बिचमा। र अब यसरी यहाँ रसोई तयार हुन्छ। यतापट्टि भैरौँले बडा आनन्दसँग राजी महाराजलाई नयाँ बिछौना बिछाइया ता पधराए श्रीराज हो। अब त्यहाँ बडा सुन्दर बिछाना बिछाएर राम्रो ठाउँमा प्राणनाथजीलाई राखे। भैरवले रसोई हो त एकतर्फ लगे चर्चा के काज, रसोईको आदर गरे भन्दा तुरन्तै खाने बोलाएको होइन। अब यसरी व्यवस्था गरे भैरवले। प्राणनाथजी त्यो अलिक ठुलो घर बनाउने हवेलीमा एकपट्टि चर्चा कथा अनुसार ठुलो हल भएको ठाउँमा त्यहाँ बिछौना बनाएर राख्नुभयो। यहाँ प्राणनाथजी चर्चामा लाग्नुभयो। उता भान्से अर्कोपट्टि भान्सामा रसोई तयार गर्न लाग्नुभयो। यस्तो प्रकारले यहाँ अब अवासी बन्दरको प्रसङ्ग चल्यो। र यहाँ अब बिजलीला की चर्चा भएन श्रवण सोलेत, सुन चर्चा सुख पाइया भाइ दोपहर बैठक, काउको खबर न काल के नरे सुख अरे सक। अनि चर्चा सुरु गरेपछि अब प्राणनाथजीको काम सद्गुरुको आज्ञा शिरमा छ। सुन्दा साथ ब्रह्मस्थितलाई संसारबाट निकालेर परमधाम पुर्याउनु पर्ने, एकछिन पनि ढिलो गर्नु समय छैन। बसेपछि भोकको तिलको कुरा हराउँछ। अनि चर्चा कथाको रसमा एक भएर प्राण चर्चा गर्नुहुन्छ। अनि सुन्नेवाला त्यही रसमा लभलिन हुन्छन्। चर्चा सुन्दा सुन्दै त समय कति बित्यो, काउको खबर न काल कि भनेको समयको खबर भएन। सबै आनन्द भएर हेरेको हेरेछन्। प्राणनाथजी चर्चा गरेको गरे हुनुहुन्छ। दोपहरमा त्यहाँ पुगेर के गरेर बसेको त खाना नयाँ ठाउँ बनाउँदा ढिलो ढिलो भयो। चर्चा गर्दा गर्दै थाहै भएन, बेलुका घामले छोड्ने बेला भएछ। यो आनन्द यस्तो आयो, यसमा कुनै शक रहेन। रसोईको अर्थ भई श्रीराज उठे उनबकै त भैरौँ गए अपने घरमा बहुत खुसाल भई त। अनि रामधनी अब रसोई तयार भयो भन्ने खबर आयो। धनी उठ्नु भयो, नदाखेर भोजनमा जानुभयो। भैरौँ ठक्कर पनि घरमा। अब यस प्रकार भोजन गरिसकेपछि सिराज आएर फेरि बैठे। सात मिला आए, कोही कोही त आए मिले चर्चाको ललचाए। अब खानासाना खाइसक्दाखेरि 4-5 बज्यो। अन्त फेरि चर्चामा बस्नुभयो। चर्चा हुन थाल्यो।
अनि चर्चाको लालचमा अब कति मिठो जाउँ अर्को जाउँ भन्दै भन्दै समाज आएर बस्यो। अब फेरि चर्चा हुन लाग्यो। फिर कीर्तन करने लगे, भाई मगन ब्रज के खेल में, यहाँ बहुत रात बीत गई, हुआ उठने का समय। भैरो गया पनि घरौँ भए सात मगन चर्चा में। अन्त बेलुका बसेको त बेलुका सन्ध्या कीर्तन यानि गौरी ब्रियलीलाई सम्बन्धित गाएर अनि चर्चा सुरु भयो त गर्दा गर्दा उठ्ने बेला भएछ। कति सहिलो समय लागेको थियो। उठ्ने बेला कति बेला हो? जसको जति बेला त्यसले त्यति बेलै सम्झिन्छ होइन। तर उठ्ने बेला भनेको घाम जति बेला उठ्यो उसको आवाज प्रकाश आइपुग्यो, पहेँलो भयो आकाश, उठ्ने बेला हो। चर्चा गर्दा गर्दै यति बेला भएछ। अब भैरव आफ्नो घरतिर गएर नुहाइधुवाइ गर्नु छ। अरू पनि उठे, यताउता लागे, नुहाइधुवाइ गरे। अनि फेरि चर्चा होते होते हो गई फजेर। अन्त चर्चा त भइरहेछ, कोही त उठ्दै चर्चा गर्दा गर्दै घाम झुल्किएछन्। उठे, दाँतुन पानीको भैरवकी खुली नजर उचे एकछिन गरेर सुतिरहेको थियो। अनि दाँतुन उसको नजर खुल्दा बिउजिँदाखेरि त प्राणनाथजीहरूका दाजुलाई नुहाइधुवाइ गर्नु हुँदो रहेछ। अब चिया नुहाइधुवाइ गरिसकेर पुनः के भयो, चर्चामा बस्नुभयो प्राणनाथजी। अनि भैरव ठक्कर उनकेसँग आए कई लोग, तुरन्तै भैरव ठक्कर आइपुगे। अब भैरव ठक्कर भनेको सबैलाई ठक्कर दिएर चाहिँ धनी मानी उसको अगाडि पछाडि 2010-20 मान्छे हुन्थे। साथमा सँगै आएर बसे। अब फेरि चर्चा हुन थाल्यो। चर्चा हुन लागि भागा सारा शोक, सबै शोक सबैको हट्यो। चर्चा सुने सबै मस्त परे। यसरी अब दैनिक सोच्नुहोस्, कथा चर्चा हुँदै गर्दा यसै बिचमा मुल्तान देशका दुईजना व्यक्तिहरू यहाँ आउँदछन्। थे जोगारम्भमा मेहरम चेला नानक के तीर्थ। ती दुईजना यो विद्यामा बडा मोहरम भने अत्यन्त जानकार थिए, अष्टाङ्ग योग सिद्ध गरेका थिए। नानकका चेला थिए, आधा कवीर। अनि तिनीहरूसँग कवीरको एउटा साखीको किताब रहेछ। पढो पढो अर्थ आउँदैन, पढो पढो अर्थ आउँदैन। अब त यो अहिले आएको सन्त विद्वान त जिएको पनि अर्थ कति भनेपछि पोकेर आएछन्। दुईजना थिए। अनि प्राणनाथ देखाए, प्राणनाथले अर्थ गरिदिनु भयो। यहाँ यति नै छ। किन कवीरको शब्दको अर्थ त्यस्तै खालको छ होइन। एक बार के भएछ, दुवा मैले आजकल बिर्सेँ। समुद्रमा आगो लागेछ अरे, सबै समुद्र आगो लाग्दा माछा भागेर सबै रुखमा चढ्छ अरे। रुख चढ गई यहाँ मच्छी आयो भने आउँछ। माछा कहाँ गएछन् अरे? रुखमा चढेछन् अरे। हो मानु यस्तै खालका केही थिए। तीले त्यो ल्याएर देखाए, गुरुजी यो हामीले पढ्दा पढ्दा बुढो नाट्यो छैन भनेपछि खोलिदिनु भयो। अनि ती दुईजनाले जति अङ्कुर थियो, भाग्य थियो होइन, त्यति नै सुख लिए। त्यसपछि फेरि आफ्नो बाटो गए। यसै वखत तेजबाई आइकन दिदार एक तेजबाई नामकी महिला दर्शन गर्न आउनुहुन्छ। तिनको सुन गलतान भाइसँग आई सही जेती, कीर्तन हुने मिठो लगे राज के चरण चित्त त्यति। अब एक कमसेकम 60-65 वर्ष पुगेकै, निकै दरी खरी सेच्ने, तर विद्युती थिइन्। तिहार चर्चा सुन्दा बडा आनन्द लाग्यो। चर्चा किन आउन लागिन्। अनि सबैजना महिला दिदीबहिनीहरू चाहिँ सबै के नेता जस्तै थिइन् क्या। सबैलाई लिएर हिँड्न सक्ने। अनि कहीँ जाँदै हामी एक्लै हिँड्ने हो। अहिले त्यहाँ लगाइदिएको छ नि, बजार जान पाउँदैन हामीले भनेर काबुलमा। त यहाँनिर त्यस्तै यस्तो भनेपछि यीसँग गएको कोही भनेपछि को चाहिँ साथमा भनेपछि तेजबाई भनेपछि ए हो यति चाहिँ। अब यी आउन थाले, त्यहाँ दिदीबहिनीहरूको पनि भेट लाग्न थाल्यो, सबै चर्चामा आउन थाले। त अब यसरी कीर्तन हुने मिठे लगे राज के चरण चित्त त्यति। फेर वे आउने लगी छोड़ दिए सबों घर, बैठी गए चर्चा में नहीं घर, दिल न लगे किन कर। सबै दिदीबहिनी त घरै जान छोडिदिए। ढुक्कै दिनभरि भैरवले खुवाइहाल्छ, उसलाई कमी छैन। आएको त मन्दिर बनाएर खुवाउँछ, खाए चर्चामै बसे। मानव यी दिदीबहिनी त घरै त्यागे जस्तो भयो। यसरी चर्चा हुँदै हुँदै भएपछि 2-4 दिन समय भएपछि प्राणनाथजी भैरवले भन्नु, त भैरव से राजे कया तुम हमें बुलाए त वहाँ से छोडाएकै सेवा गरी हुन बगत। ए भैरव, तपाईँले यहाँ मलाई घरमा बोलाउनु भयो,
अनि यहाँ ल्याएर बडा स्वागत गरेर राख्नु भएको छ। अनि उहाँसित छोडाएकै भाइजीलाई उहाँबाट त्यस्तोबाट पैसा दिएर छोडाएर यहाँ ल्याउनु भयो, सेवा गर्नुभयो, यति ठुलो हाम्रो। अब हम तुम्हारे आगे कौन सी राखे बस्ता, जिनसे हो बे बदला हम ताई करे कष्ट। किनभने कहिले पनि संसारमा एक करो हुँदैन, अरसपरस हुनुपर्छ। तपाईँले यति गर्नुभयो भने अब मसँग त तपाईँलाई दिने खालको त केही पनि ठक्कर त छैन। मसँग मान्छे मात्रै ठक्कर हो होइन, पुरानो मान्छे त ठक्कर हो, तर ठक्कर क्या छैन भन्न लाग्नुभयो। त भैरौँ भन्छ, जो कछु हम्मे वस्तुए सो राखे आगे सब तुम सो ग्रह तुम चित्तमे जिउ फल पावे आत्म। प्राणले भन्नुभयो कस्तो हुनुपर्छ भन्दा जोसँग जे छ त्यसले त्यो दिने, उसँग जो छ त्यसले त्यो दिने। अरस परस यसो नभइकन संसार पनि चल्दैन। तिमीसँग धन रुपियाँ पैसा धेरै थियो कुनै दिन, मसँग पनि थियो होला, र अब अहिले त म साधु केही पनि छैन, र तिमीसँग भएको कुरा दियो। अब मसँग केही त छ, मसँग केही छ, मसँग भएको कुरो म तपाईँलाई राख्छु, त्यो तपाईँले ग्रहण गर्नुहोस् भन्नुभयो। तब भैरव ठाकुर ने वचन आजी जी कहे तुम मेरे कटी में जो पर जो सुनाउने के तुम भए। उसले भने तपाईँको मेरो हातमा कस्तो भन्नुभयो, एकदम नरम भयो। आज के गर्ने मैले त्यस्तो उपकार के चाहिँ पो गरेँ मैले। आफ्नो मान्छे बहिनी दिदी बहिनीको जहिले रक्षा गर्नुपर्छ। थियो अलिकति नाथे कमी आइभयो, त्यो पैसा दिए ल्याएँ मैले, के ठुलो हजुरले ठुलो उपकार गर्नु, यस्तो ज्ञान दिइरहनु भएको छ भनेर बडा नराम्रो हात जोड्यो। यति भएपछि श्रीजीले भन्नु भैरौँ ठक्करम, त्यसो भए म मेरो चाहिँ दिन्छु, तर तपाईँले केही दिनको लागि परहेज गर्नुपर्छ, नियममा बस्नुपर्छ। त्यति भयो भने तपाईँलाई यहाँ के हुन्छ, होइ प्राप्त छ भगवान के घरौँ बैठे तेज। कहीँ जङ्गलमा जानु पर्दैन, हात उठाएर तब गर्नु पर्दैन। केही मैले बताएको परहेज मानेर यहाँ सुन्यो केही दिन मेरो भनाइ भने तिमीलाई बसी बसी भगवान मिल्छन्। त्यस कारण 1 महीनाको मुद्दा त यो त मुझे आगे करू तुम जीव भवे चरण प्राप्त तुमको कहीं सुनावे हम। 1 महीनाको नियममा बस, 1 महिना मैले बताएको नियममा बसेर मेरो चर्चा सुन, तिमीलाई भगवान अथवा परमात्माको पहिला पहिला भगवान भन्नु पर्यो। परमात्मा भन्नु त कति बेला जानेपछि मात्रै हुन्छ र प्राप्त हुन्छ। यदि कदाच भएन भने आफ्नो परहेज तोड्नु, मलाई बिदा दिनु, अनि आफ्नो बाटो फेरि लाग्नु, यसरी सम्झाउनु भयो। ठाकुरले भने कस्तो परहेज होला त्यस्तो के गर्नुपर्ने होला, म गर्न तयार छु। 1 महिना परहेज गरेर यहाँ घरमै छँदा भगवान प्राप्त हुन्छ भने के चाहियो। लाखौँ वर्ष मान्छे तप गर्दा भगवान प्राप्त भएको छैन। भन्नुहोस् तपाईँको परहेज के हो। रामनाथ भन्नुहुन्छ, पिउना तमाकू छोड दो और बाँसमा छवि सब शराब और सब कैफ परदारा न चोरी कब्ब। बस यो 5वटा कुरा छ। तमाकू त ऊ सँगसँगै छ, एउटा के भन्छ सहयोगी छ, राम्रो शब्दमा एउटा पिउनु हो। जस्तो हुक्का बोकी ऊ त तान्दैछ टटर पाइपबाट, यत्रो हुक्का चाँदीले हुक्का बोकेको छ, मान्छे सँगसँगै छ, चर्चा सुन्नेपछि र हुक्का तान्दै गयो हो। अनि पहिला त्यही भन्नु परेको, पिउना तमाकू छोड दो, तमाकू खान छोड्नुपर्छ। अर्को माछ मछली सब माछा मासु कहिले खानु हुँदैन। शराबदेखि लिएर सब कैफ भनेको सारा नशालु पदार्थ, कैफ भन्दाखेरि। अनि परदारा न चोरीखोर, परदाराप्रति नराम्रो नजरले हेर्नु पनि हुँदैन। अनि मन बजार कर्मले चोर्नु हुँदैन। यी त यति बातका परहेज गरौँ यिन बगत तो तुमको होइ प्राप्त पाउ सुख नित्य हो। यो चाहिँ 1 महिनाको लागि यो चिज म गर्दिनँ भनेर बसेर बिहान नुहाइधुवाइ गरेर चट्ट आएर कथामा बस्ने गरेर शुद्ध भोजन गर। यति नआएर त शुद्ध भएन भोजन होइन। अनि यति भएपछि तपाईँलाई परमात्माको प्राप्ति हुन्छ। ये सुनस भैरवने का यह बातें चल तो अवश्य मोको करना ही छोड़ दे दज्जाल गैला। यति नै यदि भगवान मिल्नुहुन्छ भने सचिलो भनेको दज्जालको कैद थियो। यो 5 चिज गर्नेहरू के हुन् भन्दा दज्जाल हुन्।
यो हिँड्ने बाटो गैल भनेको बाटो दज्जालको हो र यति मिहिनेतले यदि परमात्मा मिल्छ भने मैले स्वीकार गरे तपाईँ मलाई अब चर्चा थान्डोस् म नियममा आएँ भनेर उसले यो स्वीकार गर्छ। त्यसपछि एक आसनमा अब मैले छोडेर बस्यो र यो शराब पिउन तमाखु माछा मासु शराब सारा नशालु पदार्थ परदार परस्त्री र चोरी छोडेपछि मान्छे के हुन्छ भन्दाखेरि मान्छे हुन खोजिहाल्छ छोड्ने बित्तिकै अनि अलिक दिनमा मान्छे हुन्छ। त्यो यो भएर अब भैरवले त्यहाँ बस्न छ चर्चामा अब हुक्का त त्यहीँ ल्याइराखेको अन्त कसै विश्वास होला भनेपछि उसको पालो ठक्कर त हो कसैलाई ठक्कर दिनलाई डराउने होइन र उस बखत आगे हुक्का था सो दिया तुरन्त फोर उठाएर फ्याँकिदिए ल पत्याउनु हुन्न भनेर हुक्का बनाइदियो हुक्काको अनि प्राणीले भन्यो धन्यवाद छ तिमीलाई हुक्का भर्यो तर अब पानी आयो हातमा हाल्नु सकल आज म गुरुको अगाडि हातमा पानी समातेर संकल्प गर्दैछु 1 महिनाको लागि यो चिजहरू म कुनै ग्रहण गर्ने छुइनँ शुद्ध भएर उहाँको कथा सुन्नेछु भनेर उदक धराया 4 वस्तुका पानी समातेर संकल्प गराउनु भयो। धर्मदेव वर्ष यो दिन हो अनि दोस्रो आत्मा जोड अब त यस्तो प्रकारले सुन्न लागे रसोई मैंने बने भाई मांस मछली करो जिन्ना हमारी रसोई जुदी करो हो गए विरक्त सोए। अब त्यो त कहाँ हो अवासी पनि बन्दर कस्तो बन्दर अरे अवासी केलाई भन्छ कस्तो अवासी मान्छेहरू छ भन्छ होइन अवासी बोलो भने त शब्दै नराम्रो त्यो पनि बन्दर गएको छ त्यहाँ सबभन्दा खाने खोराक के हो जलजन्तु माछा मछली उता गोही सोस त्यही हो। अन्त ऊ त एकखेप पनि खाना बस्दैन थियो ती माछा बेगर अहिले यहाँ यति भयो नि बिहानै छ सिधै भान्सेमा उहाँ घरमा श्रीमतीलाई खबर गर्यो है मेरो रसोई अलग गराए तिमीले खान्न म आइज भनेर खबर पठायो। मानो कि त साधु भयो क्या यो जस्तो भयो क्या घर के लोग अंदर लगे बड़बड़ करने कौन आया हमारे घरों की पराजी कराया इन्हें इनका तो पिंड तो इनसे था इन पर बुझराना ताको क्यों छोड़ा तो सुकन कहे बिना पहिचान कस्तो आएछ यसको मान्छे अहिले मर्दैछ यसको त प्राणै माछा छ यो भयो त बाँच्दैन अनि आउने बित्तिकै कति दिन भएको छ यो छोडाउने यो के रङले बोल्यो यो किन गरेको अनि यो कसरी भयो बडबड गर्न लागेछन् मान्छेहरू। त्यो सुन्यो भने उसले अलिअलि भैरव सेठे खींच कर क्या लिया परेज में कोई दिन मैं परे फिर तोड़ूंगा जो दाखिल न हो मम्मी माछहरू मैले समय अघि छोडेको 2-4 दिन 1 महिना अघि छोडेको भगवान मिल्छ भने 1 महिना यति छोडेर यहाँ सुन्दा के खोज्छ तिमीहरू पनि अन्त 1 महिना मिलेन भने खेदिदिन्छु साधुलाई म मेरो बाटो लाग्छु तिमीहरू किन गर्छौ किन हल्ला गर्छौ किन गराउँछौ भनेर आँटेपछि त मुख सुकिहाल्यो सबैको अब हाम्रो काममा लागे। यस्तो दृढ भएर चर्चा सुन्न लाग्यो जब 30 दिनकै सुन्थे कही बच्चन मुख पनि 1 महिनाको मुद्दत थियो समय लागेको 3 दिन सुइसकेपछि 30 दिनकै सुन्थे कही बच्चन अपने मै जन्म भरको छोडिए ये चारों वस्तु निषेध वस्तु भए मै प्राप्त पाया मायामा माहे भेद। त्यस्तो मैले जीवनको लागि छोडे यो 3 दिन बेलुका चर्चा सुनिसके उठेर भन्यो कि मैले सबै कुरो छोडे जीवनभरिको लागि म ग्रहण गर्ने छुइनँ किन भन्दा मैले यो संसारमा यो घरमा बसेपछि परमात्मा पाएँ। कसैलाई यस्तो हुन्छ कसैलाई हो त्यसो हुँदाखेरि यसरी अब भैरौँ ठक्कर नरम भएर आए र ये आया यूं साथ में बड़ा शहर में शोर तो दजल लगा पुकाने बड़ा जो किया जोर। अब यसरी के भयो भैरौँ ठक्कर धर्ममा दीक्षित भए 5 चिजको उदक छोडाया यस्तो शब्द चाहिँ हामी आज के गर्छौँ आज खाँदैछ कन्ठी बनाउँदै हिँड्छौँ। सखीभाइ आई साथ में तिनसँग आया गोवर्धन लगे भन्साली निन्दा गरिए कहाँ से आए मोमिन। अब सखीभाइ भने अर्की एउटी त्यो
त्यस्तै हक्की चाहिँ छिन् महिला ऊ त सुन्दर साथमा दाखिल नै भइन्। अनि यिनको साथमा जम्मा त आउन लागे। अब यहाँ भन्सालीहरूको सङ्ख्या धेर थियो, अलिक सानो जात भन्साली अहिले पनि गुजरातमा। त अब यिनीहरू बढाउन लागे, किन भन्दा अब यसैको सङ्गत पाएर घर घरमा छैनन् दिदीबहिनीहरू। अनि को आएछ, के गर्दो रहेछ, के गर्नु थाल्यो भैरवले भनेर कराउनु थाले। राव भैरव ठक्कर से कही हमारी लडाईँ तुमसे होए। आए 10-20 जना मिले, ठक्करजी तपाईँ ठक्कर भएर साहु हुने त सबै हो, सबैतिर हाम्रा घरका लुगाईहरू यहाँ बोलाएर दिनभरि तिमीलाई काम छैन, केही छैन, घर कहाँ सबै विषय के गरेको, हुने भयो लडाईँ तपाईँसँग अब भनेर धम्काए। तब भैरव ठक्कर ने के रखो अपनी लुगाई यहाँ भरे जा, हमें बुलाउने न जाता गाउँ को सब आवता पनि गरेछ। मूर्ख लाछर हुँदैन तिमीलाई, आफ्नो लुगाईलाई राख न घरमा रोकेर, मैले बोलाउन गएको छु। तर याद राख्नु, सबैले आफ्नो हुने कुरो सोच्दछ। यहाँ भगवानको चर्चा हुन्छ, तिमीहरू को मलाई यहाँ झगडा गर्छु भनेर आउने भनेर गाली गरिदिए। अब गाली गरेपछि हात्तीभरिका यस्तो भइगयो प्रश्न भयो। अब गएर अर्की थिए अघिको तेज भाइको घरमा गएर कराउन थाले, तपाईँ नजानुहोस् त्यो साधुकोमा, तिमीहरू को मलाई बताउँछ, मेरो उमेर हेर्दौ र, म खराब गर्न गएको छु। त्यही भाइले भने ए त्यसो होइन हौ, तपाईँ बाटोमा निक्लेर ए हिउँ जाउँ है भन्छ, पछि लाएर आडपार सबै हाम्रा जान्छन्, अनि तिम्रेको जान्छन् बाँधै राखेको सक्छ लुगाईहरू सक्छौ त भनेर उनले पनि मार गाली गरिदिन्। अनि घरमा गएर अब के गर्न थाले, लगे लुगाई से लड़ने, क्यों तुम जाओ तीर्थ, ऐसा न चाहिए तुमको, घर छोड़ो रात वक्त। तब जवाब दिया उन्होंने, हमसे बुरा न हुआ कोई काम, चर्चा सुनिए भगवान के जाते हैं तिष्ठाम। एक तो इस देश में कबो न चर्चा हुई त कौन आओ त करने आए भागा मारे छे। श्रीमतीहरूले भन्थे कि हामी खराब काम गर्न जाँदैछौँ, हामी चर्चा सुन्न जान्छौँ, त्यहाँ हाम्रो भाग्यले कोही सन्त यस्तो चर्चा गर्ने आउनु भएको छ। अब यहाँ कसो भन्दा यो त एक कोही साधु आउँदै आयो सुन्नु पाउँदाखेरि पनि तिमीहरू हामीलाई रोक्ने, तिमीहरू को हो भनेर उनीहरू पनि तयार परे। तिन आडे तुम हो त हमारे दुश्मन, त्यस्तो दुश्मन रहेछ तिमीहरू त बनाकर। यस्तो भएपछि अब हम त आत्म सौंप चुके भगवान के कदममा, देह तुम्हारे भाग्य विश्व छोड देता है अम्मा भनेर अब के तिमीहरूको देह होला आमाबाउले दिएको, त्यही भएर धेरै अधिकार देखाएको होला। हाम्रो आत्मा त गइसक्यो धनीको चरणमा, यो देह छोडिदियो होला भनेको चाहिँ केही लागेन। अनि सबै जम्मा सल्लाह गरेर के गर्नु अब भनेर भयो, ठिक चर्चा, तिमीलाई केही हुँदैन निधार लाग्यो, यो चर्चामा किन जान थालेको त्यहाँ भनेपछि अब भनेको त मानेनन्। अब चाहियो नि डन्डा टाढेन भनेपछि के गर्ने आज भने, जब चर्चामा जाने बेला अब सबले आफ्नो आफ्नो सिग्नेचर लगेर घरघर लगेर हालेर हतारमा पारिदिएर ढोका लाग्यो। ढोका लिएर आँगनमा लट्ठी लिएर बसेको छ, यहाँ केही गरेर निक्ले हिँड्न लाग्यो भने जान नसक्ने पनि एकैवटा कोठा भाँचिदिने भनेर बसेको छ। निक्लिँदै कोही पनि भरे चर्चा सक्यो 2 बजेतिर त 2 बजेतिर यतातिर पो गुनगुनकै आवाज सुनिन्छ। के हो त मान्छे 2-4 जना आउँछ भने यसो हेरे त श्रीमतीहरू त यताबाट लाइनै चर्चा सुनेर पो आउँदो रहेछन्। बोलो सद्गुरु महाराज कि हो, यहाँ यस्तो प्रकारको कुरो भयो र अब के लाग्यो त्यो परमात्मा शक्ति यस्तो यस प्रकार यहाँ यो बडा सुन्दर एउटा चमत्कार जस्तो पनि भयो। ढोका थुनेको छ चाहिँ बाहिर डन्ठा लिएर श्रीमानहरू बसिरहेछन्, श्रीमतीहरू सबै जहाँ पुगे। परमात्माले त्यसरी पनि लान्छ र यस प्रकारको चर्चामा अब यहाँ धेरै सुन्दर सासको जागनी भएको छ। लालदासी भन्नुहुन्छ, सात नाम कहते को आवासी बंदर के, एक तो भैरव ठक्कर देव चौधर भाई जी और भाई अमरी और भाई अमोलो का और भाई इंद्रावती राधा भाई भूचक्का सुहाग भाई और फूल भाई और भाई रतन्ना लच्छो भाई और सकोई आई तले जतन्ना तेज भाई और भाई कृष्ण और जशोदा भाई ये पहले हिसाबले खोज खबरी नपाई। यसरी धेरै सुन्दर साथीहरूको जागनी भयो। यस प्रकारले अब उत्सव केन्द्र छँदै नयाँ नयाँ भैरव ठक्कर गरिराखेको छ। यस प्रकारले चर्चा कथाको लेर भइरहेछ। मानव त्यो आवासी बन्दर भन्ने त
ताजा भएर अवासी थियो। अवासी लाग्छ भनेको नामै नराम्रो क्या। त्यो त अहिले त के भयो भनेदेखि परमात्मा राजसम्म यो गुणानुगात जताततै राजसम्म लागेको छ। यसै भइसकेपछि अब प्राणनाथले बिदा माग्नुभयो। जब यता मास 2-3 भइरहेछ, बाँकी जब अब जाए उनदेशमै हुन रोइ भातेकै तब अब हे ठक्कर बिदा दिनुहोस्। बहुत राम्रो भयो, धेरै सेवा गर्नुभयो। तपाईँको आले धेरै भक्तहरूको पनि आत्मजागृति भयो। तपाईँलाई धेरै धन्यवाद छ। तर मैले अरू देश विदेशमा गएर पनि यसै नै संसार निकाल्नु पर्नेछ। बिदा दिनुहोस् भने त एक हप्ता पछाडियो। अनि रुँदै भन्छ, यस्तो स्नेह बाँधेर, यस्तो डोरीले बाँधेर अब के हामीलाई छोडेर जाने, के मृत्यु निवेश भनेको हामी भन्दै रुन्दाले। अब केही सम्झाएकै भने आज भनौँ भोलि भनौँ, जब वर्ष सबै रुन्छन्, अब हामी केही आधारले रहन्छौँ, केही लागेन। अनि रात फेरि प्राणनाथजीले मूल स्वरूपतिर हेर्नुभयो, तपाईँको भरोसा भनेपछि अब यहाँ यस्तो भइराखेको थियो। एउटा खबर के आयो भन्दाखेरि यो त उता मुस्लिमको देशबाट चाहिँ शासित थियो, यसलाई सिन्ध प्रान्त भन्थ्यो त्यति बेला। अनि त्यहाँ चाहिँ उसले गभर्नर पठाउँथ्यो बदली गरेर क्या। अनि एउटा खबर के आयो भन्दाखेरि नयाँ आउँदैछ अरे गभर्नर, त्यसले चाहिँ यस्तो यस्तो कानुन लिएर आउँदैछ अरे भन्ने हल्ला भयो। नयाँ गभर्नर पठाउँदैछ, अनि त्यो चाहिँ यो कानुन नयाँ लिएर आउँदैछ अरे भनेपछि 2 जना परिवारमा 3 जना भन्दा बढी छन् भने जिजिया कर लाग्ने, मान्छेलाई कर लाग्ने, त्यो पनि निकै धेरै रुपियाँको भनेर आयो हल्ला। तागिरका आयो खबर। अनि अब त भैरौँ ठक्कर छक्कै पर्यो, के गर्नु यहाँ त उसो त अहिले पनि हजारमा आएन, कति ट्याक्स तिर्ने हो, अब के गर्नु भनेर त्यसै भएको होला। प्राणले भन्नुभयो, दाइ कि भाइ सुन्दर साथी, अब यस्तो पनि भयो। त्यसो हुँदाखेरि अब हामीलाई चाहिँ बिदा दिनु, झटपट गरेर सबै आउँदा हुनु, नभए यो असुरको राज्य हो, उसको आँखा हुँदैन। अब के कानुन त्यो लगाउँछ, अप्ठ्यारो पर्छ भनेपछि संकोच भयो भैरवको रखने लड्के अपने, इनको कहाँ छिपाउमा बात आएन दिल में, आफ्ना छोराछोरी राख्नै मुस्किल हुने भयो। त्यसो त कहाँ राख्ने भनेपछि अनि प्राण यसो भनिदिएपछि उनले बिदा दिन्छन्। तर र यहाँबाट प्राणनाथजी जानु, तर बिदा गर्दा वस्त्र भूषण पैसे भली मात्र दिए साथ, जैसे उनकी शक्ति तैसे भली चालाकी करी हाथ, जैसा जिनका अंकुर लाभ लिया तिन माफक, ताको तैसी शोभा भई जो आज्ञा ती अक्का लालदासजी भन्नुहुन्छ। अब यहाँ धामनेलाई बिदा गर्ने बेलामा प्रत्येक व्यक्ति जसको जस्तो अवस्था थियो, वस्त्र भूषण रुपियाँ पैसा जसले जति सक्यो त्यही अनुसार सम्पूर्ण ल्याएर चाहिँ प्राणनाथजीमा समर्पण गरे र बडा चलाकी गरे। यो सबै के भयो, यी सबै रुपियाँ त केही दिन सकिन्थ्यो, मासिन्थ्यो, भोलिको अचल हुन्थ्यो, लुगा फाट्थे, वस्त्र भूषण पनि बिग्रिन्थ्यो, सब धनीलाई चराबी के भयो, अखण्ड भयो, कहिल्यै बिग्रेन, अचुक भयो। र यो चालाकी गरे, यस्तो चालाकी गरेर आफ्नो आफ्नो अङ्कुर भाग्य अनुसार सबैले सुख लिएर रुँदै रुँदै सद्गुरु प्राणनाथजीलाई त्यहाँबाट बिदा गरे। श्रीमावत गए मोमिनो ये आवासी बंदर की बीतक, अफेर गाउँ ठट्टे कि जो बीतक हुकम हक। यसरी अवासी बन्दर एउटा कस्तो थियो, त्यहाँ जागनी भएर अर्कै कस्तो रूप भयो, एकदम कहिले पनि हृदय नबिर्सिने जस्तो प्राणनाथजीलाई पनि सबै नरुने कोही छैनन्, केही न केही भेट्न ल्याउने केही छ। त्यति बेलै चाहिँ बासन बर्तन कपडा लत्ता भूषण रुपियाँ सोन चाँदी थुप्रै भएको थिए। अब स्वीकार गर्नै पर्यो, लिएर प्राणनाथजीको जम्मा भएको छ एउटा। अब फेरि अवासी बन्दर वापसी आउनुहुन्छ र लालदासी भन्नुहुन्छ, अवासी बन्दर चाहिँ नलिए तक कि बितक। अब अवासी बन्दरमा फेरि नलियासम्म फर्केर नलिया आइपुगेको बितक छ। र अब अवासी बन्दरबाट झरेर कोक बन्दरमा आए, कोक बन्दर नाउ चढेर लाठी बन्दर नाउमा ओर्लेर ठट्टानगर, अनि बिचमा आउँदा मस्कत बन्दर पनि केही दिन भएर आउनुभयो। त्यहाँ केही सुन्दर सालको जागनीमा हिजो भनेको थियो नि, अरू बेला भन्नुलाई भनेर यहाँ भन्ने फुर्सद भएन, त्यो मैले भनिदिएँ अलिकति। र अब यसरी प्राणनाथजी फेरि ठट्टानगर आउनु, किनभने बाटो त्यही हो। अब आउने बेलामा ठट्टानगर भएर त्यहाँ बिदा भएर फेरि लाठी बन्दरमा जहाज चढ्ने, अनि नलिया बन्दर आउने। त अब
साँचमा दौडे सामे मार्गमा किया मिलाप साँचको पाइया भेट गई दुनियाँ ताप। अब त प्राणले चाहिँ आउँदै हुन्छ। अघि खबर आइसक्यो ठट्टानगरमा धामधनी ओर्लिन गयो जहाजबाट सैकौँ सुन्दर साथ लिन उहाँ पुगे र ठाकुरी बाई यसै बखत यहाँ रसोईको तयार भयो पुग्नुभयो गाउँमा अत्यन्त शुभ भाव लिएर यहाँनिर अब यसले कोही खाली आएको छैन। कोही तरकारी सब्जी कोही मिठाई केही लिएर आएका छन्। दौडा दौड सुन्दर साधक खुसी आनन्दको बिचमा गरेर रसोई जिमाए। त्यसपछि अब आवासी बन्दरको मस्कत बन्दर कहाँ कहाँ के भयो कहाँ कसरी भयो बाइज बन्दर के भयो बन्दको खबर के भयो सारा कुराहरू यहाँ प्राणले छत्रले मैले सम्पूर्ण ठट्टा सुन्दर साथलाई समय सुनाउनु भयो। यो सुनेर सुन्दर साथ थुप्रो जाने भएछ। त्यो थाती भयो 56 इन्चको ठट्टाका सुन्नु ऊ हाम्रा साथी हो। यस्तो बडा आनन्द बढ्यो। अनि केही दिन यहाँ चर्चा गर्नुभयो। त यसै बिचमा त्यहाँ छेउबाट मटरी नामको गाउँ छ त्यहाँ लालदासी जानुभयो। त्यो लालदासीद्वारा पनि त्यो मटरी गाउँमा केही जागनी भएको प्रसङ्ग पनि आएको छ। तिनीहरूको नाम सबै आएको छ। र यस्तो हुँदै हुँदै अब प्राणनाथले ठट्टानगरबाट नौतनपुरी तीर्थबाट सुन्दर साथलाई चाहिँ बिदा माग्नुभयो। अब त भन्छन् सुन्दर साथ झन् बलियो के त अघि यो अस्ति पो अब बाइजी मार्ने हुनुहुन्थ्यो। अब के छ अब त जाने कुरो नगर्नु हामी बिदा दिएमै हुन। अहिले हाम्रो प्राण शरीरले प्राण बिदा गर्नु के हुन्छ कोही मान्दैनन्। अब के गर्ने यहाँ भनेपछि फेरि यहाँ के गर्नुभयो त नौतनपुरी बिहारीजी चिठी लेख्नुभयो। हे बिहारीजी तपाईँ त्यहाँबाट झट्टै गरेर नलिया बन्दर आउनुहोस्। म नलिया आउँदैछु भने चिठी लेखेको त म कहाँ आउँछु म हेर्दिनँ त्यस्तो बिगारी त भनेर भन्दैछ। अनि प्राण फेरि चिठी लेख्नु फेरि आयो चिठी लेख्नुभयो। थुप्रै छ मैले बोकेर कहाँ जानु धन कति अघि भने झट्टै आउनुहोस् न त भनेर चिठी लेखेर अनि सुन्दर साथलाई भन्नुभयो सुन्दर साथ मैले गुरुबालाई चिठी लेखिसकेँ उहाँ नलिया आउनुहुन्छ होइन तपाईँले बिदा नदिए हुन्छ भने यस्तो प्रकारले अब बिदा लिएर अनि प्राणजी त्यहाँबाट अगाडि बढ्नुभयो। र डाउ चढेर फेरि सम्मत 1728 मास वैशाखका होइ पधारे ठट्टी महिने तो 7 राजा नदिवे कोही। यो फर्केर आउँदाखेरि 1728 सालमा वैशाखको महिना पहिल्यै महिनामा आउनु भएको छ। अब सुन्दर साथ बिदा दिँदैनन्। त्यसो हुँदा त्यो उपाय गरेर अब प्राणनाथी त्यहाँ निक्लिनुहुन्छ। र यहाँ पनि धेरै जागरणका सुन्दर साथको नाम छ मैले 2 सुनाएँ। र अब फेरि कौन बात छट्टी की भेजी खबर पूरी नौतन्न हम आए बंदर आवासी से सब खबर लिखी रोशन जीव साथ आया मस्कत में और आवासी बंदर स्वागत पाती में लिखे श्री बिहारी जी ऊपर सबै लेखेर म आउँदैछु भनी लेख्नुभयो। तर सुन्दर साथ आए रसगोल्ला के मतलब छ नारायण दास आए मात्रै खुसी हुन्छ हौ। अनि यसको चिठी म आउन सक्दिनँ भनिदिए। अनि अर्को चिठी लेख्नुभयो हकीकत पाती लिखी बिहारी जी को खुशखबरी हम आवते कच्छ में ता तुमसे मिलाप वहाँ से तावन का इलाज करो आप भनेर त्यहाँनिर अलिकति त्यस्तो शब्द राखिदिनु भयो। ऊ खुसी हुने। अनि अब उहाँ आउँछ यताबाट प्राणनाथजी अब 10-12 दिन फेरि ठट्टामा बसेर अनि त्यहाँबाट बिदा लिएर अब आउनुहुन्छ नलियामै। यिनीसँग लक्षण पूछ्ने जहाँ साथ काट्या जिया तहाँ जो चर्चा पनि लेखे खबर पातीमै थियो। अनि फेरि लालदासजी यहाँ केही समय भएको हुँदाखेरि यहाँबाट पोरबन्दर जानुभयो आफ्नो गाउँमा। त्यहाँ गएर सुन्दर साथको जागरनी गर्नुभयो। त्योमा कुरो पनि चिठीमा हालेर पठाउनु भयो। र यस प्रकार अब प्राणनाथजी सबै कुरो याद गरेर अब ठट्टानगरबाट 1728 वैशाखमा छोडिदिनु। वैशाख जेठ लाग्ने बेलामा अब भारततिर फेरि पछि नलिया बन्दर चाहिँ अब भारतवर्षको बन्दरगाह हो। त यस प्रकार धामधनी अब फर्किएर नलिया आइपुग्नु भयो। र अब यहाँबाट यसरी प्राणनाथजी ठट्टानगरबाट नलिया आउँदै हुन्छ भन्ने खबरहरू यतापट्टि
जामनगरदेखि लिएर धरोल जुनागढ यतापट्टि सबैतिर व्यापक भयो र शिवजी सावित्रीले ठट्टे से नलिया आए पहुंचे। धारे ने बात सुनी हती आए पहुंचा धाए के नलिए में आए ही मिलिया किस्सा कहीं अपना मैं खम्बेले रहता था हुआ साथ में नहीं रहना। पहिला पहिले को आयो भन्दा एकजना धाराबाई भन्ने सुन्दर साथ थिए जसलाई बिहारीजीले धर्मबाट निकालेको थियो। ऊ केही गर्दा पनि धर्ममा लिएन, उसले भूल केही गरेको छैन, चर्चा कथा गरेर सुन्दर साथको जागनी गर भनेर निकालेको। अनि अब मर्न आँटो त्यतिकै अब तपाईँ 9 दिन भोकै थियो यही हो नौतनपुरीमा। सुन्दर साथले सबैले भने अब किन मर्ने, तिमी प्राणनाथ फर्किने हुन्छ जाने प्राणको चाटो उहाँले गर्नुहुन्छ भनेर उहाँको बाटो हेरेर बसेको थिए। प्राण आउनुभन्दा पहिला पुगेर आफ्नो सारा उसले निकालेको धर्ममा नलिएको कुराहरू किन त्यसो गर्यो सबै कुरो प्राणनाथजीलाई सुनाउनुहुन्छ। र प्राणनाथजीले भन्नुहुन्छ एकदम रुन्छ बिचरा भनेर सम्झाउनु भयो। धैर्य राख, धैर्य, अब गुरु आउँदै हुनुहुन्छ, म तिम्रो लागि तिम्रो काम गर्नेछु म भनेर अनि उसलाई सान्त्वना दिएको थियो। अनि सुनेपछि आएपछि त्यही भन्नुभयो तिमी अब आउँछ गुरु आउनु हुँदैछ धर्ममा जाउँला भनेर राख्नुभयो। र अब यहाँ धारेको कुरा सुनेर श्रीजीले यसरी भन्नुभयो बिहारजी त आउँदा जाए खबर देऊ मै मेहरबान हो गए बुझ पर वह काम किए चाहिँ म यस्तो खबर दिन्छु बिहारजीलाई सुनेर मलाई के दिउँ माग भन्नुहुन्छ बिहारजीले। त्यति बेला म मागौँला कि मसँग खुसी हुनुहुन्छ भने धाराबाईले धर्ममा लिनु भने कसरी लिँदैन त म यसरी त उहाँबाट ठिक पार्नु राख्नुभयो। र अब बिहारी पनि यहाँ नाउँमा गएर ओर्लिए नलियामा गएर यो सुनेपछि धाराले गएर गुरुबा आउनुभयो, गुरुजी आउनुभयो भनेर खबर गर्नुभयो प्राणनाथजीलाई। प्राणले भन्नुभयो माग के माग्यो, बहुत खुसी भयो। धाराले के माग्थ्यो, धर्ममा लिनुहोस् त्यो मागो। श्रीजीले हुन्छ भनिदिनु भयो। र यसरी अब यो कुरा यहाँ भयो भने अब बिहाजी आएपछि भेटघाट भएर ठुलो त्यहाँ नलियामा त प्राणनाथजीकै साथी एउटा कोही हाकिम रहेछ, उसले विशाल एउटा हवेली व्यवस्था गरिदियो। त्यहाँ बस्नुभयो। यहाँ यति बेला सुरतबाट नि केही एउटा बात आएको छ सुन्दर साथको बाइक भने बिहारीसँग नि केही छ 5-7 जना छन् भने प्राणनाथजी ठुलो जम्मा हुन्छ, चर्चा कथा सुरु हुन्छ, गोष्ठी बैठक सुरु हुन्छ। र बिजा बेलामा धाराको प्रार्थना प्राणी गर्नुहुन्छ, बिहारीले सुन्दैन। अर्कोपट्टि राधा र रूपालाई जो रसोईको लागि छन् अगाडि गुरुबाले जसो भन्छन् त्यसो गर, के खान्छ भन्छ कसरी दिने हो, सम्मानमा अलिकति पनि गुरुबाले हुनुभयो भने म छैन। अनि यस्तो कडा शिक्षा दिनुभयो र बडा होसियार भएर सेवा गर्न लागे। तर अब के गर्नु, त्यो खासै केही लागेन। न उसले बिहारजी भने धारालाई निकाल्ने कुरो स्वीकार गरे, न कसैको सेवा नै पुग्यो। ऊ त बिचबिचमा मलाई त हेरेन भन्ने भए, धर्ममा अगाडि बढ्नको लागि कति के प्राणी भन्नुभयो हिँड्नु साथमा चर्चामा जाउँ, 2 जना मिलेर जागनी गरौँ। उसले भन्छ बाहिर निक्लिनु धर्म होइन, म छु डराएर पढ्नु जान्दै थिएँ। प्राणीले भन्नुभयो तल ढोकामा म बस्छु, तपाईँलाई माथि राखेर अटालीमा राखेर मेरो गुरु हुनुहुन्छ, तर अहिले मौन बस्नु आएको छ, तपाईँलाई दर्शन गरेर दीक्षा लिनमै जाने भनेर भन्छु। र जो दीक्षा लिन तयार हुन्छ घाँटी थाप्ने त्यस्तो मात्रै पठाउँछु सम्मान भन्नुभयो। त्यति गर्दा पनि उसले मानेन। यस्तै प्रकार हुँदाहुँदै अब सुन्दर साथ बस्नु भएको छ। हरेक कुरो गरो जसले रिसाइराखेको छ त्यो धाराको कुरो सुन। अरू पनि केही निकालेका सुन्दर साथको पनि यहाँनिर अब धेरै बिन्ती प्राणीले गर्नुभयो, सुनेन। त्यस कारणले रूपा बाई राधा नाको नालके चित्त सेवा में यहाँ चाहिँ शिवजी के सकबाट चली तिनी चाहिँ अब यहाँ सेवा गर्नेलाई पनि के सेवा गर्नु ढुङ्गालाई बेकारै अब अल्छे भए। अनि प्राणनाथजी पनि के सोच्नु भयो कस्तो खालको थियो, यति साह्रो त सोचेको रहेछ केही भन्दा हुँदैन भन्ने यसरी शङ्का यो नलिया बन्दरमा लागेको छ। श्री महाराज के साथ जो नलिया में मजकुर और अभी अझ बहुत है सो आगे कहूँ जो सुन्दर जी यो मैले आवासी बन्दरदेखि तपाईँलाई नलियाको पनि केही प्रसङ्गहरू सुनाएँ र अगाडि नलियाको अझै पनि धेरै कुराहरू छन्, म तपाईँलाई अगाडि भन्दैछु।
तर आज चाहिँ तपाईँलाई दिक्क लागिसक्यो होला भनेर मैले यो भन्न छाडिदिएँ। बोलो सद्गुरु महाराज की, प्राणनाथ प्यारे की जय, बाईजू महारानी की जय, महाराजा छत्रसाल की जय, लालदास जी महाराज की जय, समस्त सुंदर साथ की जय। श्री मामत कहे ये साथ जी, ये डलिया में मजकूर और भी जो बहुत है, शो आगे कहो जहूर, शो आगे कहो जहूर।